हो मिची मिची हात धुने साबुन पानीले, हात खोक्दा मुख छोप्ने असल बानीले, भिडभाडमा जान छोडौं मास्कको प्रयोग गरौं, हात मिलाउन आजै छोडौं नमस्कार गरौं, अन्डा मासु राम्रोसँग पकाएर खानु, संक्रमणकै शंका लागे अस्पताल जानु। यति कुरा थाहा पाए सबैले अति हाल्नु पर्दैन कसैले, गाउँ घरमा चेतना जगाऊ कोरोना डर मनदेखि भगाऊ। कोरोना भाइरसको संक्रमणबाट बच्न आवश्यक सावधानी अपनाऊ, हल्लाको पछि नलागौं। जाइका, आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैंगिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैंगिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा समूह बुझाउन आउँदै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्य। दुईवटा समूहहरूको संयोजन भनिन्छ अथवा त्यसलाई अंग्रेजीको यू अक्षरले पनि लेख्न सकिन्छ। आजको कार्यक्रममा नाटक र गीत पनि छ। अब बुढा, दुईवटा वृत्तकार चित्रहरू मध्ये चिया खाने मानिसहरूको वृत्तको छेउमा टी लेखौ र कफी खाने मानिसहरूको छेउमा सी लेखौ। बिभनेको केटाको समूह, केटाको समूह, जीवनेको केटीको समूह। नमस्कार, म शिखर गजरकोटे। यो रेडियो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यसहित जाइका, आइसिनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है, किनकि आधा घण्टा खर्चिएपछि समूहको बारेमा त जान्नै पर्यो। त्यति मात्र कहाँ हो र, कार्यक्रम सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पुस्तिका पनि भर्नुपर्छ। साथै सोधिने 3 प्रश्नको जवाफ पनि दिन आवश्यक छ। सही जवाफ दिन सके 100 रुपियाँको रिचार्ज कार्ड जित्न सकिन्छ। अब लागौं आजको विषयवस्तुतर्फ। गणित विषय अन्तर्गत समूह बुझौं। समूह बारे बुझाउन रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्यले विभिन्न सामग्री तयार पार्नु भएको छ। तपाईहरूको विद्यालयमा मिल्ने साथीहरूको एउटा समूह हुनुहुन्छ। त्यस्तै तपाईहरूले घरपालुवा जनावरहरू के पाल्नु भएको छ मलाई भन्नुहोस् त। हो, तपाईहरूले गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, हैन? तपाईको मम्मी बाबाले बाख्रालाई गाईलाई घाँस काटेर स्याहार्नुहुन्छ नि। हो, यी तपाईहरूले घरमा पाल्नुभएका जनावरहरूको समूह भयो। त्यस्तै गरेर भाइ बहिनीहरू हामी दैनिक जीवनमा धेरै कामहरू गर्दा विभिन्न खाले समूहहरूसँग रहेर हामी काम गर्छौँ। ल अब अलिकति गणिततर्फ जाउँ है भाइ बहिनीहरू। तपाईहरूलाई थाहा छ नि, गणितमा त मुख्य गरी अङ्कहरू पढिन्छ र मुख्य गरी प्राकृतिक सङ्ख्याहरू जुन हामी गन्नलाई प्रयोग गर्छौँ ती सङ्ख्याहरू हामी पढ्छौँ नि। जस्तै 1, 2, 3, 4, 5। यी 5 वटा गन्नको लागि प्रयोग हुने सङ्ख्याहरूको पनि एउटा समूह भयो। तर भाइ बहिनीहरू, म अर्को एउटा समूह भन्दैछु, हेर्नुहोस् है, राम्ररी सुन्नुहोस्। 1, 2, 3, 4 पिँडालु र 5। 1, 2, 3, 4 पिँडालु र 5। पिँडालु कहाँबाट आयो है भाइ बहिनीहरू बिचमा? यो त तपाईहरू व्याख्या गर्न सक्नुहुन्छ यसलाई। अघिको जसरी यो व्याख्या गर्न सक्नुहुन्छ त तपाईहरू? सक्नुहुन्न, किनभने बिचमा पिँडालु आयो।
पिँडालु त सङ्ख्या होइन, त्यसकारणले यो एउटा समूह भएन, होइन भाइ बहिनीहरू? ल भाइ बहिनीहरू, अब समूह र त्यसको आधारभूत परिचयपछि हामी समूहको गणनात्मकतातर्फ लाग्छौँ। तपाईहरूलाई अघि मैले एउटा समूह भनेको थिएँ नि, 5 सम्मका प्राकृतिक सङ्ख्याहरूको समूह, 1, 2, 3, 4, 5, 5वटा अङ्कहरू अथवा प्राकृतिक सङ्ख्याहरू मिलेर बनेको एउटा समूह। त्यो समूहभित्र कतिवटा सदस्यहरू रहेका छन्? 1 एउटा, 2, 3, 4, 5, 5वटा सदस्यहरू रहेका हुन्छन्। त्यो समूहको गणनात्मकता चाहिँ 5 भयो। अब तपाईहरूको घरमा भएका सदस्यहरूको नाम फट्टाटट्टा भन्नुहोस् त, को हुनुहुन्छ? त्यसो भए तपाईहरूको परिवारमा भएका सदस्यहरूको गणनात्मकता पनि भन्नुहोस् न त, को होइन, कतिजना हुनुहुन्छ भनेर भन्नु चाहिँ गणनात्मकता हो। त्यही नै तपाईको परिवारमा भएका सदस्यहरूको गणनात्मकता हो भाइ बहिनीहरू। जस्तै उदाहरणको लागि अलिकति हामी पढाइतर्फ पनि लागौँ है। हाम्रो समाजमा पढाइको स्थिति कस्तो छ? भाइ बहिनीहरू, तपाईको टोलमा एसएलसी अथवा एसईई पास गरेका केटाहरूको समूह बनाउनुहोस्। म पनि बनाउँछु। त्यस्तै तपाईहरूले तपाईहरूको त्यही टोलमा एसईई पास गरेका केटीहरूको समूह बनाउनुहोस् र त्यसपछि तपाईहरूले त्यो केटाहरूको समूहलाई बी अङ्ग्रेजीको अक्षरले जनाउनुहोस् र केटीहरूको समूहलाई अङ्ग्रेजीको जी भन्ने अक्षरले जनाउनुहोस् है। ल भाइ बहिनीहरू, लेख्नुहोस् त, म पनि लेख्दैछु, तपाईँ पनि लेख्नुहोस्। हाम्रो टोलमा कुन कुन केटाहरूले एसईई पास गरेका रहेछन् त? भाइ बहिनीहरू, तपाईहरूले तपाईहरूको टोलमा जन्मिएर एसईई पास गर्नुभएका पुरुषहरूको नामहरूको र त्यस्तै गरेर अर्को एउटा महिलाहरूको नामहरूको चाहिँ समूह बनाउनु भयो। अब गन्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूको टोलमा कतिजना पुरुषले एसईई पास गर्नुभएको रहेछ? म पनि गन्दैछु है। हो, मेरो टोलमा जम्मा 8 जना पुरुषहरूले एसईई पास गर्नुभएको रहेछ, जसलाई मैले एनबी अथवा नम्बर अफ बोइज पास्ट एसईई, एन ब्र्याकेटभित्र क्यापिटल बी राखेर सङ्केत गरेँ। एनबी इक्वल्स टु 8 आयो मेरो। त्यस्तै गरी मेरो टोलमा 4 जना दिदी बहिनीहरूले एसईई पास गर्नुभएको रहेछ भनेपछि एनजी अथवा जी भनेको गर्ल्स भनेको छ, एनजी चाहिँ 4 भयो, एनबी चाहिँ 8 अथवा 8 भयो भने एनजी चाहिँ 4 भयो। अब हेर्नुहोस् त, तपाईहरूले अघिको जस्तो धेरै समय लगाएर नाम लेख्नुभयो नि, होइन, कसले एसई पास गर्नुभयो भनेर, तर तल चाहिँ ठ्याक्कै तपाईहरूले सङ्ख्या लेख्नुभयो। यो त सजिलो भयो नि, होइन? टक्क सङ्ख्या हेरेर चाहिँ तपाईहरूले कसले बढी, केटाहरूले कि केटीहरूले अथवा महिलाहरूले कि पुरुषहरूले चाहिँ बढी एसई पास गर्नुभएको छ त तपाईहरूले देख्न सक्नुहुन्छ, होइन? जसरी मेरोमा 8 जना पुरुषहरूले एसई पास गर्नुभएको रहेछ र 4 जना महिलाहरूले एसई पास गर्नुभएको रहेछ भने मैले त मेरो समुदायमा त केटाहरूले पो धेरै पढेको देखेँ त। तर केटा र केटी बराबर पढ्नुपर्छ भनेपछि आउँदा दिनहरूमा म केटीहरू अथवा महिलाहरूलाई पनि पढ्ने उत्प्रेरणा जगाउँछु, पढ्ने वातावरण मेरो तर्फबाट प्रदान गर्छु। तपाईहरू पनि त्यसै गर्नुहुन्छ, होइन? हो, धेरै राम्रो, तपाईहरू त ज्ञानी मान्छे हुनुभयो नि है। ल भाइ बहिनीहरू, अब समूहको गणनात्मकताबाट समूहको युनियन अथवा संयोजन के हो त भन्नेतर्फ लागौँ है। तपाईहरूले यदि 2वटा समूहहरू लिनुभयो र 2वटै समूहहरूका सबै सदस्यहरूलाई मिलाएर नदोहोऱ्याइकन फेरि अर्को एउटा समूह बनाउनु भयो भने त्यसलाई भनिन्छ 2वटा समूहहरूको संयोजन भनिन्छ, अथवा त्यसलाई
अङ्ग्रेजीको यु अक्षरले पनि लेख्न सकिन्छ। ल भाइ बहिनीहरू, त्यसको लागि म 2वटा समूहहरू लिँदैछु र कापीमा पनि लेख्दैछु। तपाईहरू पनि लेख्नुहोस् है। पहिलो समूहको नाम मैले ए राखेँ, अङ्ग्रेजीको क्यापिटल ए, र ए का सदस्यहरू 1, 2, 3 र 4। त्यसपछि अर्को समूह बी भन्ने समूह मैले बनाएँ, जसमा 7 वा त्यसभन्दा साना बिजोड सङ्ख्याहरूको एउटा समूह राखेँ मैले, 1, 3, 5 र 7। तपाईहरू पनि बनाउनुहोस् है 2वटा समूह। अब हामी ए र बी 2वटा समूहहरूको संयोजन निकालौँ। ए र बी को संयोजन निकाल्दा तपाईहरूलाई अघि मैले भने ए र बीमा भएका सबै सदस्यहरू लेख्ने, तर नदोहोऱ्याइकन है। भनेपछि एमा भएका सदस्यहरू 1, 2, 3, 4 र बीमा भएका अन्य सदस्यहरू 5 र 7। 1, 2, 3, 4, 5 र 7 मिलेर अर्को एउटा ठुलो समूह भयो, जसलाई ए र बी को संयोजन भनिन्छ, जसमा ए र बी 2वटै समूहहरूका सबै सदस्यहरू नदोहोऱ्याइकन लेखिएका छन्। अब भाइ बहिनीहरू गणनात्मकतातर्फ लागौँ है। यहाँ पनि एनए अथवा एमा कतिवटा सदस्यहरू रहेका छन्? हो, 4वटा। भनेपछि एनए बराबर 4 भयो। त्यस्तै एनबी पनि 4 भयो। र एनए युनियन बी अथवा ए र बी को संयोजनको समूहमा चाहिँ कतिवटा सङ्ख्याहरू छन् त भन्नुहोस् त? 1, 2, 3, 4, 5 र 7 गरेर 6वटा सङ्ख्याहरू अथवा 6वटा सदस्यहरू रहेछन्। त्यसकारणले एनए युनियन बी बराबर 6 हुँदो रहेछ। भाइ बहिनीहरू, तपाईहरू अहिलेसम्म भनेका कुराहरू कापीमा पनि लेख्दै हुनुहुन्छ होला नि, होइन? हो, धेरै राम्रो। अब हामी इन्टरसेक्सन अथवा प्रतिच्छेदनतर्फ लागौँ है। अब त्यसपछि ए र बी को प्रतिच्छेदन निकालौँ। समूह ए र बी को प्रतिच्छेदन निकाल्दा के गर्नुपर्छ? तपाईहरूले अघिल्लो कक्षामै पढ्नु भएको छ। ए र बी दुवैमा भएका सदस्यहरू मात्र लिने। भनेपछि ए प्रतिच्छेदन बी अथवा ए इन्टरसेक्सन बी बराबर ए र बी दुवैमा के छन् त? 1 छ अनि 3 छ। भनेपछि 1 र 3 चाहिँ ए र बी दुवैमा भएका सदस्यहरू भए। भनेपछि ए इन्टरसेक्सन बी बराबर 1, 3 भयो। अब यो इन्टरसेक्सन अथवा प्रतिच्छेदनको पनि गणनात्मकतातर्फ लागौँ। अब भाइ बहिनीहरू हेर्नुहोस् त, ए इन्टरसेक्सन बीमा कतिवटा सदस्यहरू रहेका छन्? हो, 2वटा सदस्यहरू। भनेपछि एनए इन्टरसेक्सन बी बराबर 2 भयो। अब यसबाट हामी कस्तो खाले सूत्र अथवा कस्तो खाले सम्बन्ध पत्ता लगाउन सक्छौँ त भाइ बहिनीहरू? हेरौँ है। एनए भनेको चाहिँ कति छ त हाम्रो? भनेपछि एनए बराबर 4 भयो। त्यस्तै एनबी, हो, बीमा पनि 4वटा। भनेपछि एनबी पनि 4 भयो, होइन? त्यसपछि एनए र एनबी जोडौँ त कति हुन्छ? एनए प्लस एनबी गर्दा 4 + 4 8 भयो। अब त्यसमा एनए इन्टरसेक्सन बी घटाइदिउँ। हो, 2 छ। भनेपछि एनएमा एनबी जोडेर एनए इन्टरसेक्सन बी घटाइदिउँ। भनेपछि एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी बराबर 4 + 4 - 2 बराबर 4 + 4 8 भयो। 8 - 2 6 भयो। हो, त्यो 6 चाहिँ के को मान हो त भाइ बहिनीहरू? भन्नुहोस् त। हो, 6 भनेको एनए युनियन बी हो। भनेपछि हामीले एउटा सूत्र यहाँ पत्ता लगायौँ। ल, कापीमा लेख्नुहोस् त। एनए युनियन बी बराबर एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी हुँदो रहेछ।
सुनिहाल्नुभयो समूहको बारेमा ऋषिकेश आचार्य सरले सिकाउनु भएको। पक्कै पनि धेरै कुरा थाहा पाउनुभयो। यही समूहलाई बुझाउन ऋषिकेश सरले नै नाटक पनि तयार पार्नु भएको छ। आउनुहोस् नाटक सुन्दै सिकौं, साथमा सन्देशमूलक गीत पनि सुनौं है। ए छोरा छोरा छोरी उठ, बिहान भइसक्यो। अनि तपाईँ पनि उठ्नुहोस्। म बाहिर बढार्दैछु, तपाईँ छोराछोरीलाई उठाएर चिया पकाउनुहोस् त। आज कस्तो निन्दा लागेछ। हिजो कामले धेरै थाकेर होला, आज साह्रै धेरै बेर सुतेछु। छोराछोरी उठ, धेरै बेर सुत्नु हुँदैन, बिहान छिटो उठ्नुपर्छ। हुन्छ बाबा, हामी उठेर मुख धोएर ब्रस गर्दैछौँ। ल ल छिटो आऊ। चिया पाक्यो? पाक्यो। ल सबैजना देऊ। आज त एउटा विद्यालयको वार्षिक उत्सव छ। चिया खाजा हामीले नै बाँड्नु पर्ने। हाम्रै होटललाई भनेको छ, तर चिया र कफी कति कति चाहिन्छ। जम्मा 500 जना जति मानिस आउँछन् रे। ए त्यसो भए हामी योजना बनाऊ है। 500 जना जम्मा कार्यक्रममा आउँछन् रे। उनीहरूलाई कति कफी कति चिया चाहिन्छ अन्दाज गर भनेका छन्। ओहो बुढी, त्यो त हाम्रो गणित नपढेको समूहको कुरा पो आयो त, होइन र? हो नि बुढा, ठ्याक्कै हामीले 9 र 10 कक्षामा समूह वा सेट पढ्दा त्यही कुरा त पढेका थियौ नि, होइन र? हो नि बुढी, हामी त्यही पढेको आधारमा योजना बनाऊ न त। हेर बुढा, मलाई त्यो विद्यालयले एउटा तथ्याङ्क दिएको छ। कस्तो तथ्याङ्क हो बुढी? त्यहाँ आउने 500 जना मानिस मध्ये चिया खाने 200 जना, कफी खाने 250 जना र चिया र कफी दुवै खाने पो 100 जना रहेछन्। ल हेर है बुढी, त्यसलाई गणितीय भाषामा हामी दुवैजना मिलेर लेखौँ अनि हामीलाई अन्त्यमा निर्णय लिन सजिलो हुन्छ। ल हेर्नुहोस्, यहाँ मानौ चिया खाने मानिसहरूको समूह अङ्ग्रेजीको ठुलो अक्षर टीले जनाऊ भनेपछि चिया खानेको संख्या एनटी बराबर 200 भए। त्यसै गरी सीले कफी खाने मान्छेहरूलाई जनाउँछ भने एनसी बराबर 250 जना भयो। तर नि बुढा, यहाँ चिया र कफी दुवै खानेलाई चाहिँ कसरी जनाउने त? हेत्तेरीको बुढी, यहाँ चिया र कफी दुवै खानेलाई सी इन्टरसेक्सन टी, जहाँ सी भनेको कफी र टी भनेको चिया खाने जनाउँछ नि। त्यस कारणले एन सी इन्टरसेक्सन टी बराबर 100 भयो। हामीले यही सूचनाको आधारमा भेन डायग्राम बनाएर यो समस्याको हल गरौँ है। सर्वप्रथम भेन डायग्राम बनाउनको लागि के गर्ने हो बुढी, तिमीलाई थाहा छ कि थाहा छैन? बुढा पनि सर्वप्रथम एउटा आयतकार ठुलो चित्र कोर्ने जसभित्र समूहका सबै जानकारी अटाउन सकियोस्। त्यसलाई के भनिन्छ, सम्झेका छौ त बुढा? त्यसलाई सर्वव्यापी समूह वा एनयुले जनाउँछ, जसभित्र हामीले लिएका 500 जना सबै कार्यक्रममा उपस्थित हुने मानिसहरू पर्दछन्। ल त्यसो भए यो आयत आकारको चित्रभित्र 500 जना मानिस हुनुपर्छ, होइन? हो त बुढी। अब तिमी भन त, यहाँ हामीले के खाने मानिसहरू छुट्याउने हो? त्यो त चिया खाने मानिसहरू जसलाई हामीले एनटी मानेका छौँ र कफी खाने मानिसहरूलाई जसलाई हामीले एनसी मानेका छौँ। अब त्यस दुईवटा चिया र कफीको पनि वृत्ताकार दुईवटा चित्रहरू त्यस आयतकार भित्र बनाउन त। ल म बनाउँदैछु यहाँ। आहा, यो चित्र त एउटा आयतकार भित्र दुईवटा वृत्ताकार पाइप राखे जस्तो पो भयो त, होइन? साँच्ची त्यस्तै भयो। त एउटा वृत्तले चिया खाने मानिसहरूको संख्या एनटी जनाउँछ भने अर्को वृत्तले कफी खाने मानिसहरूको संख्या एनसी जनाउँछ। अनि हेर त बुढी, हामीले यो भेन डायग्राम भित्र जम्मा 4वटा क्षेत्र देख्यौँ। एउटा क्षेत्र भनेको चाहिँ चिया र कफी दुईटै वृत्तको खप्टिएको भाग जुन बीचमा छ। दोस्रो क्षेत्र भनेको चाहिँ चिया खाने वृत्तको छेउको भाग पर्यो। तेस्रो क्षेत्र भनेको चाहिँ चिया खाने वृत्तको छेउको भाग पर्यो र चौथो र अन्तिम क्षेत्र भनेको चाहिँ चिया कफी दुवै नखाने क्षेत्र पर्यो, जुन चाहिँ वृत्तदेखि बाहिर छन्। हो नि बुढा, पहिलो क्षेत्र त्यो भेन चित्रको बीचको भाग हो जहाँ दुईवटा वृत्तहरू खप्टिएका छन्। त्यो क्षेत्र चिया र कफी दुवै खाने मानिसहरूको संख्या लेख्ने हो। त्यसकारण त्यहाँ चिया र कफी दुवै खाने 100 जना मानिस परेछन्। ल त्यसो भए यो बिचको पाटामा मैले 100 लेखेँ है। अब बुढा, दुईवटा वृत्तकार चित्रहरू मध्ये चिया खाने मानिसहरूको वृत्तको छेउमा टी लेखौ र कफी खाने मानिसहरूको छेउमा सी लेखौ है। हस्, अब यहाँ दिमाग लगाउने बेला भयो। हामीले चिया र कफी दुवै खाने 100 जना पनि लेख्यौँ। त्यसै गरी अब कफी खाने जम्मा मानिसको संख्या हेरौँ त कति छ। बुढा, कफी खाने मानिसहरू त 250 जना रहेछन् त।
र 100 जना त अघि हामीले बीचमा लेख्यौँ होइन र? त्यस कारणले 250 मा 100 घटाउँदा 150 जना कफी खाने मानिस सी भन्ने वृत्तको बाहिरी भागमा लेखौ। त्यसै गरी चिया खाने मानिसहरूको पनि त्यही गरी लेखौ है। यो चाहिँ तिमी गर त। हस्, म गर्छु। चिया खाने जम्मा 200 जना, त्यसमध्ये 100 जना त अघि नै लेखिसकेको छ। बिचमा अब कतिजना रहे भन्ने कुरा 200 मा 100 घटाउँदा 100। त्यसकारण टी वा चिया खाने मानिसहरूको बाहिरी भागमा 100 भयो। त्यो 100 भएको भाग पनि भरियो। अब कुन भाग बाँकी रह्यो त? अब टी र सी दुवै वृत्तदेखि बाहिरको भाग बाँकी रह्यो होइन र? हो त। भनेको चिया र कफी दुवै नखाने कतिजना रहेछन् त? त्यसको लागि जम्मा संख्याबाट वृत्तभित्रको मानिसहरूलाई घटाउँदै जाउँ त। हुन्छ। 500 मा 100 घटाऊ, त्यस गर्दा 400 आयो। 400 मा फेरि 150 घटाऊ, 250 आयो। र फेरि 100 घटाउँदा 150 जनाले कफी र चिया दुवै नखाने रहेछन्। यसो गर्दा 150 जनाले कफी र चिया दुवै नखाने रहेछन्। यसरी भेन चित्रको विभिन्न भागहरूको आधारमा हामी चिया र कफी खाने मानिसहरूको आकलन गरेर त्यही अनुरूप योजना बनाउन सक्छौँ। काउली बन्दा आलु र रायो, आलु र रायो, खाद्य वस्तुको समूह बनायो खैरेनीमा गेट। परिभाषित सदस्यहरूको बनाई छाडौँ सेट। परिभाषित सदस्यहरूको बनाई छाडौँ सेट। ए बराबर 2 3 6 7 9, 2 3 6 7 9। बी बराबर 1 3 4 5 7 9 खैरेनीमा गेट। समूह ए र बी दुवै हुन् हेर त खप्टिएका सेट। भाइ बहिनीहरू, गणित विषयको समूह बुझाउन तयार पारिएको नाटक र गीत कस्तो लाग्यो? रमाइलो पाराले समूह सम्बन्धित धेरै कुरा सिक्नुभयो होला भन्ने आशा गरेका छौँ। अब रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्य सरले नै तयार पार्नु भएको आजको सन्देश सुनौ है त। आज हामीले गणित विषय अन्तर्गत समूहसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू गर्यौं नि होइन? यी क्रियाकलापहरूलाई हामी समाजमा कसरी सन्देश प्रवाह गर्न सक्छौँ त? त्यो कुरा म तपाईहरूसँग छलफल गर्न गइरहेको छौँ। अब समूह भन्ने पाठ जुन हामीले पढ्यौं, हेर्नुहोस् भाइ बहिनीहरू, धेरै जीवित तथा निर्जीव वस्तुहरूको समूह मिलेर नै समाज बनेको छ। यो कुरो सबैजनाले राम्ररी बुझ्नुपर्छ नि होइन? विभिन्न जाति, धर्म, संस्कृति, भाषा होइन? विभिन्न क्षेत्रहरूका मानिसहरू, विभिन्न लिङ्गहरू, पुरुष, महिला, वृद्ध वृद्धा, बालबालिका आदि समूहहरू मिलेर नै समाज बनेको छ होइन? यी समूहहरू भाइ बहिनीहरू कुनै ठुला समूहहरू हुन्, कुनै साना समूहहरू हुन् होइन र? होइन, सबै समूहहरूलाई हामीले समान रूपमा हेर्नुपर्छ। समाजमा हाम्रो दायित्व के छ त? त्यही अनुरूप यी समूहहरूसँग हामी विभिन्न क्रियाकलापहरू गर्नुपर्छ, अनि मात्र हाम्रो समाज राम्ररी विकसित हुन सक्दछ। यसै गरी भाइ बहिनीहरू, समूहको संयोजन पनि हामीले पढ्यौं। 2वटा समूहहरू बीच एक आपसमा सहयोग हुनुपर्छ, सहकार्य हुनुपर्छ, मानिसहरूको संयोजन हुनुपर्छ। विभिन्न जात, धर्म, संस्कृति आदि लगायतका मानिसहरू एकै ठाउँमा मिलेर सहसम्बन्ध राखी सहकार्य गर्नुपर्छ। त्यस्तै गरेर मानिस जनावरहरूको पनि संयोजन हुनुपर्छ। जस्तै बारी जोत्नको लागि मानिसले पछाडिबाट हलो जोतिरहेको हुन्छ, अगाडिबाट गोरु अथवा राँगाले हलो तानिरहेको हुन्छ। यसरी मानिस र जनावरहरूको संयोजन हुन्छ। उक्त हलो तानेको साटो मानिसले भरे घाँस काटेर उनीहरूलाई हालिदिन्छ होइन? त्यस्तै विभिन्न जनावरहरूका बच्चाहरूलाई कसरी स्याहार गर्ने मानिसले सिकाउँछ। त्यस्तै गरेर विभिन्न जनावरहरूले मानिसलाई विभिन्न सेवाहरू प्रदान गर्छन् होइन? त्यस्तै सजीव र निर्जीवहरू बीचमा पनि विभिन्न संयोजन भएर नै समाज समुन्नत बन्छ।
एकता नै बल हो भन्ने सन्देश चाहिँ भाइ बहिनीहरू यो संयोजन अथवा समूहको युनियन भन्ने पाठबाट हामी समाजमा लैजान। त्यस्तै गरेर भाइ बहिनीहरू हामीले पढ्यौँ समूहको प्रतिच्छेदन अथवा इन्टरसेक्सन। त्यसमा विभिन्न समूहहरूमा भएका साझा विशेषताहरूको आधारमा कार्यहरू गर्नुपर्छ अथवा कसैलाई ठेस पुग्ने गरी कार्यहरू गर्नु हुँदैन। हामीहरूले त्यस्ता कार्यहरू बढी गर्नुपर्छ जसले सबै विशेषता सहितको समाजको उन्नति होस्। कसैलाई काखा, कसैलाई पाखा, कसैलाई धेरै पढाउने, कसैलाई थोर पढाउने, लिङ्ग, जाति, भाषा, क्षेत्र आदिको आधारमा व्यक्तिहरूप्रति भेदभाव गर्नु हुँदैन। पुरुष र महिला दुवैको साझा उत्थान हुने कार्यहरू गर्नुपर्छ र सबै सर्वस्वीकार्यतामा ध्यान दिने, राम्रो कुराहरूको ठुलो प्रतिच्छेदन निकाल्ने, जस्तै पढे लेखेका केटा र केटीहरूको प्रतिच्छेदन ठुलो बनाउन कोसिस गर्ने, त्यस्तै नराम्रा कामहरू, त्यस्तै चोर फटा र समाजसँग विरुद्धमा लाग्ने मानिसहरूको सङ्ख्या सानो बनाउन कोसिस गर्ने हामीहरूले काम गर्नुपर्छ। समूहको परिपूरक भन्ने कुरा पढ्यौँ नि, होइन? त्यसलाई हामी समाजमा कसरी लागू गर्न सक्छौँ त? होइन, धेरै कुराहरू अर्को कुराको परिपूरक हुन्छन्, होइन? जस्तै कुनै पनि कुरा एक्लै रहन सक्दैन। जस्तै चक्का मात्र हुनु भने गाडी गुड्छ त? गुड्दैन नि। त्यस्तै गाडी हुनलाई चक्का पनि चाहिन्छ। त्यसकारणले गाडी र चक्का एक अर्काका परिपूरक हुन्। महिलाहरूलाई पनि पढाइयो, त्यस्तै पुरुषहरूलाई पनि दक्ष बनाइयो भने पुरा समाजकै उत्पादकत्व बढेर समाज विकसित हुने भएकोले सबै समाजमा भएका सबै कुराहरूलाई उत्थान गरेर हामी समाजको भलाइको निमित्त उच्चतम उपयोग गर्न सक्छौँ। धन्यवाद। सुन्दै हुनुहुन्थ्यो आजको सन्देश। गणित विषयको समूह बुझाउन तयार पारिएको रेडियो कक्षा कस्तो लाग्यो? अब सोधिने 3 प्रश्नको जवाफ दिन तयार रहनुहोस्। आजको लागि पहिलो प्रश्न छ, 8वटा सदस्यहरू भएको समूह एका सदस्यहरू 6वटा छन् भने एको परिपूरक समूहमा कति सदस्य हुन्छन्? त्यस्तै दोस्रो प्रश्न, कुनै पनि 2वटा समूहहरूको सबै सदस्यहरू बटुलेर बनाइएको समूहलाई कस्तो समूह भनिन्छ? र तेस्रो प्रश्न छ, कुनै पनि 2वटा समूहको साझा सदस्यहरू मात्र बटुलेर बनाइएको समूहलाई कस्तो समूह भनिन्छ? प्रश्नहरू फेरि एकपटक सुन्नुहोस् है। 8वटा सदस्यहरू भएको सर्वव्यापी समूहमा समूह एका सदस्यहरू 6वटा छन् भने एको परिपूरक समूहमा कति सदस्य हुन्छन्? दोस्रो प्रश्न, कुनै पनि 2वटा समूहहरूको सबै सदस्यहरू बटुलेर बनाइएको समूहलाई कस्तो समूह भनिन्छ? र तेस्रो प्रश्न हो, कुनै पनि 2वटा समूहहरूको साझा सदस्यहरू मात्र बटुलेर बनाइएको समूहलाई कस्तो समूह भनिन्छ? प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो, एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप RN टाइप गरेर सोधिएका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुनेछ। सहभागी बनेर आफ्नो मूल्याङ्कन आफै गर्ने मात्र होइन, पुरस्कार पनि जितौँ। एसएमएसमा सहभागी बन्ने विद्यार्थी भाइ बहिनीहरू मध्येबाट 3वटै सही जवाफ मिलाउने बीचमा गोलापर्था हुनेछ। गोलापर्थाबाट 1 जना विजयी हुनुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। कार्यक्रम सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पुस्तिकामा भएका प्रश्नको जवाफ लेखेर स्वयंसेवक शिक्षक र रिड नेपालको फिल्ड अफिसरलाई देखाउन सक्नुहुनेछ। नबुझेका प्रश्नहरू विद्यालयका शिक्षकसँग सोधेर पनि लेख्नुहोला। हरेक दिन अभ्यास पुस्तिका भर्नुहोस् है। उत्कृष्ट उत्तर मिलाउने विद्यार्थीलाई महिनाको अन्त्यमा पुरस्कार समेत व्यवस्था गरिएको छ। अब हाम्रो भेट आगामी आइतबार हुनेछ। सो दिन कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि नाफा नोक्सानबारे मेरो रेडियो र मेरो भविष्य सुन्न सक्नुहुनेछ। नाफा वा नोक्सानको कुरा धेरै जसो व्यापारमा हुने गर्दछ। कार्यक्रम सुन्न नभुल्नुहोला। त्यति मात्र होइन, विद्यार्थी भाइ बहिनीहरू सोमबारदेखि शुक्रबारसम्म सोधिएका प्रश्नको सही जवाफ र एसएमएसबाट सही जवाफ पठाउने बीचमा गोलापर्था गरी विजय हुने विद्यार्थीको नाम पनि आइतबारकै कार्यक्रममा सुन्न सकिनेछ।
रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटी पनि बिदा माग्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई।